अंग्रेजसँग युद्ध रोक्न गरिएको सुगौली सन्धिका कारण नेपालले ठूलो भूभाग गुमाउनु परेको थियो। त्यही सन्धिको धारा 5 मा कालीभन्दा पश्चिमको भूभाग नेपालको राजाले आफ्नो दाबी गर्न नपाउने उल्लेख छ। आधा शताब्दीसम्म भारतले यो सन्धिको पालना गरेको देखिन्छ। सन् 1870 को दशकदेखि उसले नक्सामा हेरफेर गर्न थाल्यो। निकै ढिलो गरी 1970 आसपासमा आएर दुवै देशले सीमा व्यवस्थापनको आवश्यकता महसुस गरेको देखिन्छ। त्यसपछि पनि भारतीय पक्षले सधैँका लागि व्यवस्थापन चाहेन। नेपाल चीन सीमा निर्धारण हुँदा समेत भारतकै कारण त्रिदेशीय बिन्दु टुङ्गो लाग्न सकेको थिएन। विक्रम सम्बत 2032 सालमा नक्सा र क्षेत्रफल निर्धारण गर्ने बेला सिमानाको अवस्था अलपत्र पाएपछि नेपालले संयुक्त व्यवस्थापनमा जोड दिएको थियो। कतै काठ त कतै ढुङ्गाका पिल्लर थिए। नक्सा र फिल्डको अवस्था फरक पाइयो। त्यसपछि दुई देशको संयुक्त प्राविधिक कमिटी जेटिसी गठन पनि भयो। जेटिसीको नेतृत्व नेपालको तर्फबाट नाभि विभागका महानिर्देशक र भारतका तर्फबाट सर्वे अफ इन्डियाका सर्भेयर जनरलले गरेका थिए। यो कमिटीलाई करिब 2000 किलोमिटर लामो नेपाल भारत सीमाको कागजपत्र सम्बन्धी काम गर्न करिब 10 वर्ष लाग्यो। 1990 को दशकमा बल्ल फिल्डमा काम सुरु भयो। त्यति बेला नेपाल भारत सिमानामा 6000 भन्दा बढी सीमा स्तम्भ पुनः स्थापना गरिएको थियो। 3 पटक म्याद थप्दा पनि जेटिसीले काम पुरा गर्न सकेन। डिसेम्बर 2007 पछि त जेटिसीले निरन्तरता नै पाएन, तर पनि त्यसले 98% सीमा समस्या समाधान गरेको बताइन्छ। कालापानी सुस्ता लगायतका क्षेत्रको विवादकै कारण जेटिसीले निरन्तरता पाएर नेपालले गरेको सुगौली सन्धि, विक्रम सम्बत 2015 सालको आम निर्वाचनको मतदाता नामावली, 2018 सालको जनगणना, गुन्जी नाभि कुटीवासीले नेपाल सरकारलाई मालपोत तिरेको प्रमाण, नदी विज्ञानको सिद्धान्त, स्थानीय भाषामा नदीको नामाङ्करण लगायतका तथ्य प्रमाणहरूको आधारमा लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको भूमि भएको निष्कर्ष निकालेको छ, जसलाई भारतले पनि नकार्न सक्दैन। यिनै प्रमाणको आधारमा 2077 जेठ 5 गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भारतको कब्जामा रहेको नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गर्यो। यसलाई जेठ 31 गते सबै राजनीतिक दलहरूको सहमतिमा संविधान नै संशोधन गरेर कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा अनुमोदन गरियो। नयाँ नक्सा जारी भएपछि भारतले आपत्ति जनायो र नेपाल र भारत सम्बन्धमा नै दरार पैदा भएको थियो। त्यसको केही समयपछि तत्कालीन प्रधानमन्त्री ओलीले सत्ता नै छोड्नु पर्यो। सत्ताबाट बाहिरिनुमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलो देखिए पनि पार्टी अध्यक्ष समेत रहेका ओलीले आफूलाई भारतीयहरूको डिजाइनमा हटाइएको आरोप लगाए। भारतीय कब्जामा रहेको नेपालको भूमि समेटिएको नयाँ नक्सा जारी भएको 4 वर्ष पुरा भइसकेको छ। ओलीले आफू सत्ता बाहिर रहँदा यस अवधिमा आफ्नो नेतृत्वमा जारी भएको नयाँ नक्सामा समेटिएको भूमि फिर्ता ल्याउन सत्ताधारीले कुनै पहल नगरेको र नसाहेको भन्दै चर्को आलोचना गर्ने गरेका थिए। समयचक्र र राजनीतिक दलहरूको अङ्कगणितको खेलका कारण घुमी फिरि नेकपा एमाले अध्यक्ष ओली फेरि प्रधानमन्त्री बनेका छन्। ओली प्रधानमन्त्री भएको करिब 1 महिना हुन थालेको छ, तर आफू प्रतिपक्षमा रहँदा नेपाली भूमि फिर्ता ल्याउन नसकेको भन्दै अरूलाई सत्तो सराप गर्ने ओली प्रधानमन्त्री भइसकेपछि भने चुक्क बोल्न सकेका छैनन्। भारत विरोधी राष्ट्रवादको जगमा राजनीति गरिरहेको आरोप खेपिरहेका प्रधानमन्त्री ओलीले उत्ताउलो बोलीमा लगाम लगाएर कुटनीतिक तवरमा वार्ता र सम्वादका माध्यमबाट नेपालको भूमि फिर्ता ल्याउने ऐतिहासिक अवसर नगुमाउन्। नमस्कार, म राजेन्द्र भट्ट। आजको यस विशेष श्रृङ्खलामा हामी महाकाली सन्धि बारे तयार पारिएको एउटा विशेष रिपोर्ट र महाकाली सन्धि लगायत पश्चिमा क्षेत्रमा जुन सीमा अतिक्रमण भारतले गरिरहेको छ यस सम्बन्धी विज्ञसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। अब लागौँ पहिलो रिपोर्टतर्फ। महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै सन्धि गर्ने नेताहरू अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्र भागमै छन्। केही सत्तामा छन् त केही प्रतिपक्षमा। संयोगले महाकाली सन्धि पक्षधर केपी ओली सरकार प्रमुख छन् भने हस्ताक्षरकर्ता शेरबहादुर देउवा तिनै ओलीको सत्ता साझा गर्दै टेको बनेका छन्। महाकाली सन्धि राष्ट्रघात भन्ने माओवादी राष्ट्रिय राजनीतिमा आएदेखि नै मुखमा गम टालेर बसेको छ भने नयाँ आएको राजसभा सांसद नै भारतको हस्तक्षेप स्वाभाविक नै हो भनेर अभिव्यक्ति दिँदै हिँडिरहेका छन्।
तर दुर्भाग्य न त देउबा र ओलीले सन्धिमा देखेको राष्ट्रहित कार्यान्वयनमा आएको छ न त माओवादीले महाकाली सन्धिमा देखेको राष्ट्रघात नै सच्चिएको छ। नेताहरूले राष्ट्रियताको नारालाई पालैपालो सत्ता सहरको डुङ्गा बनाइरहँदा नेपाल र नेपाली जनतामाथि घात प्रतिघातका श्रृङ्खलाले भने निरन्तरता पाइरहेको छ। यो रिपोर्ट हेरौँ। वर्ष 2053 असोज 4 गते राजधानीका सडकमा दिनभर नारा लागिरहेको थियो, महाकाली साझा हो, पानी आधा आधा हो। राष्ट्रघाती महाकाली सन्धि खारेज गर, राष्ट्रियता नबेच, भारतसँग नझुक। प्रहरीले प्रदर्शनकारीहरूलाई लाठी प्रहार गर्दै यताउता धपाइरहेको थियो। उता सिंहदरबारमा संसद बैठक सुरु भयो। बाहिर नाराबाजी चर्किरहँदा भित्र जनताको पक्षमा बोल्ने कोही थिएन, किनकि सत्ता पक्ष र प्रतिपक्ष एकजुट भएर महाकाली सन्धि पारित गर्न लगभग सहमत भइसकेका थिए। सन्धि पारित गर्ने वा रोक्ने विषयमा टुङ्गो लगाउन राति 10 बजे संसदमा प्रक्रिया सुरु भयो। प्रधानमन्त्री शेरबहादुर देउबा सहित नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनमा रहेको राप्रपा पूर्ण रूपमा सन्धिको पक्षमा थिए। एमालेको मौन समर्थन थियो भने जनमोर्चा, राष्ट्रिय जनमोर्चा र नेमकिवा सन्धिको विपक्षमा निकै कडा रूपमा प्रस्तुत भएका थिए। यसैबीच सन्धिको पक्षमा मतदान गर्न एमाले व्हिप नै जारी गर्यो र संसदको संयुक्त बैठकबाट महाकाली सन्धि राति 12:30 बजे बहुमतले पारित भयो, जुन तत्कालीन सरकार र जनप्रतिनिधिले नेपाल र नेपाली जनतामाथि गरेको इतिहासकै ठुलो विश्वासघात थियो। 2048 सालमा प्रधानमन्त्रीमा निर्वाचित भएपछि भारतको औपचारिक भ्रमणमा गएका गिरिजा प्रसाद कोइरालाले टनकपुर बाँध परियोजना सम्बन्धी सन्धिमा हस्ताक्षर गरे, तर यसको विरोधमा तत्कालीन एमाले सदन र सडकमा आन्दोलन चर्कायो। एमालेका तत्कालीन महासचिव मदन भण्डारीले यसको विरोधमा संसदमा झन्डै 3 घण्टा भाषण गरेका थिए। जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो त्यस बेला नै वास्तवमा 10 दिनभित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो, यो घोर संविधानको उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले, यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने। सोही आन्दोलनको बलमा एमाले एउटा बलियो राष्ट्रवादी शक्तिको रूपमा उभिएर लोकप्रिय भयो। परिणाम स्वरूप 2051 को निर्वाचनमा विजय भएर एमाले अल्पमतको सरकार बनायो, तर त्यतिन्जेलसम्म राष्ट्रवादी आन्दोलनका अगुवा नेता मदन भण्डारीको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा निधन भइसकेको थियो। एमालेको अल्पमतको सरकारको पालामै महाकाली सन्धिको पृष्ठभूमि तयार भए पनि 9 महिनामै एमाले सरकार ढल्यो र सन्धि गर्ने जिम्मेवारी शेरबहादुर देउबा नेतृत्वको सरकारले लियो र प्रधानमन्त्रीको रूममा देउबा भारत भ्रमणमा गएका बेला 29 मार्च 2052 शारद बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजनालाई एकीकृत गरी दिल्लीमा प्रधानमन्त्री स्तरमा एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरे। नेपालका तर्फबाट देउबा र भारतीय समकक्षी पीवी नरसिंह रावले हस्ताक्षर गरेका थिए, तर 2047 को संविधानको धारा 126(2) नेपालको सिमाना र प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौता संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था भएका कारण महाकाली सन्धि अनुमोदनको प्रक्रियामा गयो। अनुमोदनका लागि 4 साउन 2053 संसदमा दर्ता भए पनि निर्णयार्थ पेश हुनुपर्नेमा 3 पटकसम्म रोकिएको थियो। काङ्ग्रेसमा गणेश मान सिंह लगायतका केही नेताले सन्धिको विरोध गरेका थिए। यता सन्धिको विरोध गर्ने मदन भण्डारीको रहस्यमय दुर्घटनामा निधन भयो। हिजो गिरिजा प्रसादले टनकपुर सम्झौता गर्दा मात्रै सडकदेखि सदनसम्म तता आएका आफ्नै नेता मदन भण्डारीको अडान बिर्सिएर वरिष्ठ नेता केपी शर्मा ओली, माधव नेपाल लगायत एमाले पंक्ति नै सिङ्गो एकीकृत महाकाली सन्धि पारित गर्नको लागि तयार भयो। विरोध र विवादका बीच महाकाली सन्धि 4 साउन 2053 संसदमा दर्ता भयो। 27 भदौ 2053 निर्णयार्थ पेश हुनुपर्ने यो विषय 3 पटकसम्म रोकियो, तर 2053 असोज 4 गते सत्ता पक्ष र प्रतिपक्ष एकमत भएपछि राति 12:30 बजे संसदबाट बहुमतले पारित गर्यो। महाकाली सन्धि पारित गर्दा तत्कालीन प्रमुख प्रतिपक्ष दलका वरिष्ठ नेता केपी ओलीले संसदमा भनेका थिए, महाकाली सन्धि अनुसार उत्पादन हुने बिजुली बेचेर देशले वर्षेनी 1 खर्ब 20 अरब कमाउनेछ। समृद्धिको सूर्य अब पश्चिमबाट उदाउनेछ। सन्धिले देशमा समृद्धि नआए पनि नेपाली राजनीतिमा ओलीको उदय भने राम्रैसँग भयो। एमाले मतदानका लागि व्हिप जारी गरेपछि वामदेव गौतम, सिबी मैनाली र प्रेम सिंह धामी लगायतका 8 नेताहरूले विपक्षमा मतदान गरेका थिए भने केही सांसद उपस्थित थिएन। यही विवाद बल्झिएर 21 फागुन
2054 एमाले विभाजनसम्म भयो र वामदेव गौतम सहितका 44 जना मिलेर नेकपा माले गठन गरेका थिए। यति बेला सन्धिको मस्यौदा बनाउने र संसदबाट पारित गराउने नेताहरू नै सत्ता र सरकारमा छन्। तर देश विकासको उज्यालो ल्याउने भनेको महाकाली सन्धि आफै अध्ययारोमा हराएको छ। आधा पानी आधा बिजुली त परको कुरा, सन्धिपछि महाकाली माथिको आधा हक पनि नेपालबाट छिनियो। महाकाली सन्धि हुँदा सूर्य पश्चिमबाट उदाउने, पात पातमा बिजुली बल्ने, नेपाललाई वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ प्राप्त हुने, भारतले पञ्चेश्वरको बिजुली नलिए पनि सेटेलाइट मार्फत चिनीको छेन्दुमा बेच्ने लगायतका अतिशयोक्तिपूर्ण तर्क गर्ने माधव नेपाल, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू अहिले पनि सत्ता र शक्तिको केन्द्रमै छन्। तर सन्धिले देशलाई के दियो त? नेताहरूले बोलेका बाचा र बाँडेका सपना कहाँ हराए? आम जनतासँग यति बेला प्रश्न मात्रै छन्। उसो त सशस्त्र सङ्घर्ष घोषणा अघि त्यति बेला डाक्टर बाबुराम भट्टराई र पम्पा भूषालले 2052 माघ 22 मै महाकाली सन्धि खारेजीको मागसहित तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र नै बुझाएका थिए भने माघ 21 गति नै पुष्पकमल दाहालले पनि सन्धि विरुद्ध विज्ञप्ति नै जारी गरेका थिए। तर सत्ताको स्वाद चाखिसकेपछि अहिले सबै चुपचाप छन्। महाकाली साझा हो, पानी आधा आधा हो भनिए पनि सन्धिले नेपाललाई विभेद गरेको छ। समानतामा आधारित भनिएको यस असमान सन्धिमा नेपालले पाउने भनिएको पानीको इकाइ तोकिएको छ, तर भारतले कति पाउने उल्लेख छैन। महाकाली सन्धिमा नेपाल कहाँ कहाँ ठगियो त? सन्धिको प्रस्तावनामा नै महाकाली नदीको अधिकांश भूभाग सीमा नदी भनेर स्वीकार गर्नु त्रुटि थियो। महाकालीमा बग्ने कुल पानीलाई हिसाब गरेर बराबर भाग लगाउनु पर्थ्यो, तर त्यसो भएन। महाकाली सन्धिले पानीको वितरणमा नै अन्याय गर्यो। नेपालले हिउँदमा 800 वर्षमा 2300 क्युसेक पानी पाउने सन्धि थियो, जबकि महाकालीमा हिउँदमा 10,000 क्युसेक र वर्षमा 2,00,000 क्युसेक भन्दा बढी पानी बग्छ, जसमा भारतले आधिपत्य जमाएको छ। सन्धि गर्दा महाकालीको मुहान लिम्पिया धुराको उल्लेख नै गरिएन, उता काला पानी भारतीय कब्जामा पर्दै गयो। 925 देखि 5,000 मेगावाट बिजुली उत्पादन गर्ने पञ्चेश्वर परियोजनाको ललिपप देखाइयो। 6 महिनाभित्रै डिपिआर तयार गर्ने भनियो, तर सन्धि भएको 29 वर्ष पुग्दा पनि काम नै सुरु भएको छैन। महाकाली आयोग गठन गर्ने भनियो, अहिलेसम्म गरिएको छैन। सन्धि अनुसार दोधरा साधनीका लागि दिनुपर्ने 350 क्युसेक पानी अहिले पनि पाइएको छैन। उसो त महाकाली सन्धिमा नेपाल राणाकालदेखि नै ठगिँदै आएको छ। सन् 1814 देखि 1816 सम्म भएको युद्धपछि बेलायतको इस्ट इन्डिया कम्पनी र नेपालको सरकार बीच 1816 मा भएको सुगौली सन्धिमा महाकाली पूर्वको भूभाग नेपालको भनिएको छ। तर महाकाली सन्धिले यो नदी अधिकांश भूभाग मात्रै सीमा हुने भनिएको छ। महाकालीको उद्गम नेपालको लिपुलेक लिम्पिया धुरा उत्तर मुहानै किटान नगरीकन सन्धिमा हस्ताक्षर गरिएको हुँदा सन्धि विवादित मात्र बनेन, भारतीय अतिक्रमणलाई पनि बढावा दिएको धेरैको उचाइ छ। यसमा मलाई ठगिएको अनुभव के हुन्छ भने सन्धि गर्दाखेरि महाकालीको उद्गम पनि लेखिदिएको भए उद्गम स्थल कहाँ हो, त्यो उद्गम पानी महाकालीको उद्गम स्थान कहाँ हो भन्ने समेत उल्लेख भएको भए अहिले यो झन्झट जो आइरहेको छ, लिपुलेक लिम्पिया धुराको जुन समस्या आइरहेछ, यो समस्या सायद आउन नसक्ने थियो कि भन्ने जस्तो मलाई लाग्छ। महाकाली सन्धिको पृष्ठभूमिमा टनकपुर सम्झौता र टनकपुर सम्झौताको पृष्ठभूमिमा शारदा ब्यारेज पनि छ। तत्कालीन ब्रिटिस इन्डिया सरकारले नेपालका राणाहरूसँग 23 अगस्त 1920 मा शारदा सम्झौता गरेर पश्चिम नेपालको वनवासमा शारदाबाद बनाएको थियो। 70 वर्षका लागि भएको शारदा ब्यारेजको सम्झौता सन् 1990 अर्थात् विक्रम सम्बत 2047 मा सकिँदै थियो। शारदा ब्यारेज पनि पुरानो भएकोले नेपालसँग सल्लाह नै नगरी भारतले एकतर्फी रूपमा टनकपुरमा नयाँ बाँध बनायो। तर शारदा सम्झौतालाई नवीकरण गर्न र टनकपुर ब्यारेजलाई वैधानिकता दिन भारतलाई नयाँ सन्धि चाहिएको थियो। फेरि नेपाललाई सोध्दै नसोधी उसले एकतर्फी रूपमा टनकपुरमा विशाल ब्यारेज बनाइसकेको थियो। त्यसलाई मान्यता दिलाउन पनि उसलाई सन्धि चाहिएको थियो र उसले एकीकृत महाकाली सन्धि गरे, जसलाई नेपालका नेताहरूले सत्ताको लोभमा संसदबाटै पारित गराए। उता महाकाली सन्धि मार्फत निर्माण गर्ने भनिएको पञ्चेश्वर बहुद्देशीय परियोजनाको डिपिआर 28-29 वर्षसम्म पनि बन्न सकेको छैन। यसरी देश र जनता ठगिँदै ठगिँदै गएका छन्। भारतले भने महाकालीमा एकलौटी अधिकार स्थापित गर्दै आएको छ। पञ्चेश्वर र अरू परियोजना देखाउने दाँत मात्रै भए एकीकृत सन्धिको 28 वर्ष पुग्दा पनि नेपालले लाभ पाउने गरी एउटा पनि सिनको भाँचिएको छैन। हामीले महाकाली सन्धि, लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका विभिन्न क्षेत्रमा नेपाली भूमि भारतबाट अतिक्रमण भइरहेको
विषयलाई मध्यनजर गर्दै सीमा समस्या समाधान किन भइरहेको छैन, महाकाली सन्धिको सुरुकुरो के हो लगायतका विषयमा विज्ञसँग कुराकानी गरेका छौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठसँग गरिएको कुराकानी अबको क्रममा। यो महाकाली सन्धि कुन पृष्ठभूमिमा भएको थियो? अब महाकाली सन्धि नेपाल र भारतको बिचमा 2052 सालमा भएको थियो र त्यो महाकाली सन्धि हुनुको कारण चाहिँ खास गरेर सन् 1920 शारदा ब्यारेज बनेको थियो, सन् 1923 शारदा ब्यारेज बनेको थियो, त्यसपछि त्योभन्दा उत्तर टनकपुर ब्यारेज बन्यो, अनि ती दुईटालाई समेत कभर गर्ने गरिकन एउटा पञ्चेश्वर बहुद्देश्य आयोजना बनाउने हिसाबले चाहिँ अब महाकाली सन्धि भएको थियो हगि। अनि महाकाली सन्धि हुँदाखेरि चाहिँ त्यसमा पञ्चेश्वर आयोजना खडा गर्ने, पञ्चेश्वर आयोजना खडा गरेपछि त्यहाँबाट बृहत मात्रामा चाहिँ विद्युत उत्पादन हुन्छ, अनि केही मात्रामा सिँचाइको सुविधा पनि हुन्छ, बाढी नियन्त्रण पनि त्यसबाट हुन्छ भनेर गरिएको थियो। र अनि अब त्यो महाकाली सन्धि हुँदाखेरि चाहिँ विद्युत उत्पादन भएको मध्येमा नेपाललाई आधी भारतलाई आधी भनिएको थियो, किनभने त्यो महाकाली सन्धिको प्रियम्बलमा पृष्ठभूमिमा पनि के लेखिएको थियो भनेदेखि चाहिँ अब महाकाली रिभर इज द बोर्डर रिभर अन मेजर स्ट्रेचेज भनेर भएको हुनाले त्यो सीमा नदी भनेर भनियो हगि। त्यो कारणले गर्दाखेरि आधा आधा भन्ने बत्ती आधा आधा भन्ने थियो। यद्यपि हेर्नुहोस् अब सुगौली सन्धिको धारा 5 अनुसार हो भनेदेखि चाहिँ त्यो महाकाली नदी पूर्ण रूपमा नेपालकै हो, किनभने महाकाली सन्धि सन् 1816 4 मार्चको धारा 5 के लेखिएको छ भनेदेखि नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। यो लेखेपछि त महाकाली नदी त्यो सम्पूर्ण नेपालको हुनुपर्नेमा त्यो महाकाली सन्धिले गर्दाखेरि आधा आधा पार्यो हेर्नुहोस् अब हगि। र अनि अब त्यसबाट उत्पादन हुने बत्ती, अनि त्यसपछि आएर सिँचाइको सुविधा, अनि त्यसपछि आएर बाढी नियन्त्रण दुवैले उपभोग गर्ने, यद्यपि सिँचाइ सुविधा चाहिँ नेपालले कम मात्रामा मात्रै पाउने उल्लेख गरेको थियो, बाढी नियन्त्रण पनि कम मात्रै उल्लेख गरिएको थियो। तर उल्लेखनीय कुरा के छ भने त्यो महाकाली सन्धि हुँदाखेरि यो सन्धि भएको 6 महिनाभित्र यसको डिपिआर तयार गरिनेछ, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरिनेछ भनेर भनिएको थियो। हेर्नुहोस् आज 24, 25, 26, 27 वर्ष भइसक्यो, डिपिआरै तयार गर्न सकिएको छैन। यो किन होला त म एक किसिमले भनौँ, अब मेरो विश्लेषण चाहिँ के छ भनेदेखि चाहिँ महाकाली नदीको मुहान नै तय नभएका कारणले गर्दाखेरि यो डिपिआर तयार हुन सकेको छैन। नेपाल र भारतको बिचमा चाहिँ माघे साङ्लो परेको छ। हेर्नुहोस् अब महाकाली नदीको उद्गम लिम्पियाधुरा एकदम पश्चिमको लिम्पियाधुरा हो कि त्योभन्दा पूर्वको लिपुलेक भन्ज्याङ हो कि त्योभन्दा पनि दक्षिणतर्फको एउटा कालीको मन्दिरबाट निस्केको नदीको काली हो भनेर यो निर्केवल भएको छैन, दुवै देशको बिचमा निर्केवल भएको छैन। यद्यपि नेपालले चुच्चे नक्सा निकालेर 2077 साल जेठ 7 गते चुच्चे नक्सा नेपालले प्रकाश गरेर अनि महाकाली नदीको उद्गम त लिम्पियाधुरा हो भनेर चुच्चो पारेर नक्सा निकालिएको छ नि होइन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म डिपिआर तयार भएको छैन। हेर्नुहोस् अब महाकाली सन्धिको अब भारतको विदेश मन्त्री विक्रम मिश्री नेपालको 2 दिवसीय भ्रमण गरेर हिजो सोमबार मात्रै आफ्नो देश फर्कनु भयो। विदेश सचिव मिश्री विक्रम मिश्री हगि फर्कनु भयो, अनि उहाँले हाम्रो परराष्ट्र मन्त्री आरजु देउवालाई भेट गर्दाखेरि परराष्ट्र मन्त्री आरजु देउवाले पनि के भनिन् भनेदेखि छलफलको क्रममा अब पञ्चेश्वरको डिपिआर बनाउनलाई पहल गर्नु पर्यो भनेर भन्नुभयो हगि। यो पनि एउटा सकारात्मक कुरो छ, तर
अहिलेसम्म कति पनि डिपिआर तयार भएको छैन, तर यो नै मुख्य कुरो हो र मुख्य कुरो अब महाकाली नदीको उद्गम कुन हो भन्नेमा नै माखे साङ्लो परेको हुनाले गर्दाखेरि मेरो बुझाइअनुसार चाहिँ यो डिपिआर पनि तयार भएको छैन र यत्रो वर्ष भइसक्यो महाकाली सन्धिको विषयगत गरौँ कार्यान्वयन हुन सकेको छैन। र अब अर्को एउटा कुरा मलाई भन्न मन लाग्यो, अब भारतीय विदेश सचिव मिस्त्री यहाँ आउँदाखेरि सम्पूर्ण हाम्रा पदाधिकारीलाई भेटे हेर्नुहोस्, अब 30 घन्टाको नेपाल बसाइमा उनले बिजुली दौडा गरे हेर्नुहोस्, अब राष्ट्रपतिदेखि लिएर अनि आएर अब पूर्व प्रधानमन्त्रीहरू र गृहमन्त्री हाम्रा गृहमन्त्रीहरू समेत पनि भेटे 30 घन्टाभित्रमा हेर्नुहोस् अघि यो भेटे। र यो भेटमा पनि हेर्नुहोस् खास गरेर चुच्चे नक्साको कुरा उठेन है, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै 77 सालमा उहाँकै पालो उहाँकै टेन्युरमा चाहिँ चुच्चे नक्सा निकालिएको हो, तर अब दुर्भाग्यवश त्यो नक्सा निकालिएकोमा विधिवत कूटनीतिक हिसाबले त्यो नक्साको एक प्रति चाहिँ चिठी साथ भारतलाई पनि पठाइएको रहेनछ, चिनलाई पनि पठाइएको रहेनछ, संयुक्त राष्ट्रसङ्घमा पनि पठाइएको रहेनछ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपालको भ्रमण गर्न आएका थिए, त्यो बेलामा पनि नेपालले चुच्चे नक्सा दिएन। अहिले अब फिलहाल प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ चुच्चे नक्सा निकालेका, भने अहिले भारतीय विदेश सचिव आउँदाखेरि पनि अब तल भनौँ अब परराष्ट्र सचिव मार्फत केही कुरा हुनुपर्ने हो, त्यो कुरा चाहिँ हुन सकेन है। त्यस कारणले गर्दाखेरि हामी नेपाली नेपाल राष्ट्र निकाल्यो, चुच्चे नक्सा त निकाल्यो आफ्नो सार्वभौमताको निमित्त सुगौली सन्धि अनुसार, पुराना नक्सा दस्तावेज अनुसार जस्तो भनौँ अब सन् 1819 नक्सा, सन् 1827 नक्सा, 1856 नक्सा पर्यन्त यस्ता नक्सा छन्। ती नक्साहरूले लिम्पिया धुराबाट निस्केको नदीलाई रिभर काली भनेर उल्लेख भएको छ है, तर अहिले अब ऐन मौकामा भारतीय पदाधिकारीहरू यसरी दौडा गर्न आउँदाखेरि पनि त्यो सम्बन्धी कुरा उठेन। अनि मलाई अहिले भन्न मन लाग्यो किन नउठेको होला प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले किन नगर्नु भएको होला भन्दाखेरि प्रोटोकल नमिलेकोले होला भन्ने मलाई लाग्छ है, एउटा अन्दाज गर्छु। किनभने अब हाम्रो प्रधानमन्त्री केपी ओलीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि नेपाल भ्रमणको निम्ति पठाएका छन्, अब विदेश सचिव मिस्त्री मार्फत पठाएका छन्। उनी नरेन्द्र मोदी नेपालमा आउँदाखेरि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्साको बारेमा कुरा उठाउने हुन् कि होइनन् नेपाली जनताले हेर्नेछन्, हामी सबैले हेर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि प्रोटोकल मिलाएर चाहिँ अब कुरा गर्नुपर्ने हो, के गर्छन् भन्न सकिँदैन, तर म अहिले आह्वान गर्छु अब यो चाहिँ दृश्य अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकारहरू अथवा पदाधिकारीहरू कसैले चाहिँ हेरिरहनु भएको छ भने यही सञ्चार माध्यमद्वारा कुरा उठाउनुपर्छ। यदि भारत अब हाम्रो प्रधानमन्त्री भारतमा जाँदा होस् अथवा भारतको प्रधानमन्त्री नेपालमा आउँदा होस्, यो चुच्चे कुरो राष्ट्रियता सार्वभौमिकतासँग जोडिएको हुनाले यो कुरा चुच्चे नक्साको कुरो उठाएर यसलाई विधिवत अब फर्मलाइज गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ रहेको छ। जस्तै अब भारतले भनौँ टनकपुर सन्धि सम्झौता गरेकै थियो, अब त्यहीमा पनि महाकाली सन्धि किन चाहिन्थ्यो र यसमा दलहरू जस्तै राजनीतिक दलहरू यी चाहिँ समर्थन यिनीहरूले समर्थन कसरी गरेको छ, यसलाई हजुरले कसरी लिनुभएको छ महाकाली सन्धिको विषयमा भनेर भन्नु हो? महाकाली सन्धिमा त त्यो बेलामा पनि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भारतको प्रधानमन्त्री पिपी नरसिंह राव हुँदाखेरि चाहिँ सम्झौता भएको, दुवै देशका प्रधानमन्त्रीले यसमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर गरिसकेपछि हाम्रा नेताहरूले के भन्यो भनेदेखि अब चाहिँ सूर्य पश्चिमबाट उदाउनेछ है भनेर पनि भनेका छन्। हेर्नु किनभने नेपालमा चाहिँ जलविद्युतले बिजुली एकदम जलजलायमान हुन्छ, त्यस कारणले गर्दाखेरि यो सन्धि भनेको नेपालबाट नेपालमा पश्चिमबाट घाम उदाए जस्तै हुने हो, यो फाइदै फाइदा छ भनेर भनिएको थियो। हेर्नुहोस् तर यो फाइदै फाइदा भनिएको पञ्चेश्वर परियोजनाको बहुद्देशीय परियोजनाको अहिलेसम्म डिपिआरै तयार हुन नसक्दाखेरि अब
दुवै देश लज्जित हुनुपर्ने हो हेर्नुहोस् अब किनभने यो कुरोमा त दुवै देशको समान व्यवहार समान सरोकार हुनुपर्ने हो नि त तर अब नेपालले कुरा उठाउँदाखेरि कतिपय चाहिँ बेलामा चाहिँ भारत पछि हर्किरहेको छ जस्तै अब यो सन्धि त भनौँ काङ्ग्रेस सरकारको पालामा गरेको थियो होइन त्यति बेला प्रतिपक्ष भनौँ एमाले थियो र यही केसले गर्दा भनौँ एमालेमा अन्तर्विरोधी आवाजहरू उठे पार्टी विभाजनसम्म पुग्यो यो चाहिँ कसरी सम्भव भयो यसलाई हजुरले कसरी हेर्नुभएको छ हो अब यही सन्धिमा चाहिँ अब केपी शर्मा ओली पनि सरिक हुनुभएको हुनाले त्यो बेलामा पनि अब एमाले पार्टीभित्र अलि अब गुट पैदा भयो पैदा भएपछि अब एमाले फुटेर बिमाले भयो वामदेव बिमाले भयो हेर्नुहोस् अब त्यसपछि आएर फेरि वामदेव एमालेमै जानुभयो सिपी मैनाले चाहिँ अलग हुनुभयो र सीमाले चाहिँ जन्म भयो होइन त्यस कारणले गर्दाखेरि अब यस्तो एउटा क्या बहुचर्चित अन्तर्विरोधी सन्धि राष्ट्रको निमित्त चाहिँ खास भनौँ अब कार्यान्वयन नहुने प्रकारको सन्धि भएको हुनाले नै गर्दाखेरि नै एमाले पार्टी फुटेर होला र अहिले यस्तो अवस्थामा आएको लाग्छ मलाई आदरणीय दर्शकवृन्द आज भने हामीले महाकाली सन्धि र सीमा क्षेत्रलाई मुख्य विषयवस्तु बनाएर रिपोर्ट र कुराकानी प्रस्तुत गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ थप विषयवस्तु अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ तबसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्कार presentation.